प्रबल गुरुङ। प्रबल गुरुङ गैर आवासीय नेपाली हुन्। उनी एक विश्व प्रसिद्ध फैशन डिजाइनर हुन्। प्रबल गुरुङको जन्म अक्टोबर 24, 1990 मा भएको थियो। प्रबल गुरुङको शिक्षाको कुरा गर्ने हो भने प्यारसन स्कूल अफ डिजाइन एन्ड सेन्ट्रल सेन्ट मार्टिनमा गरेका थिए भने पेसाले उनी आज फैशन डिजाइनर हुन्। उनले फैशन डिजाइनर भित्र रहेर आफ्नो कामबाट पुरस्कार जितेका छन्, जसमध्येमा सिएफडिए स्वारस्की प्यारी एलिस अवार्ड फर वुमेन्स वियर 2004 जितेका छन्। नेपाली मूलका हलिउड फैशन डिजाइनर प्रबल गुरुङ र अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस बीचको हार्दिक सम्बन्ध नयाँ होइन। बराक ओबामा र मिसेल ओबामा व्हाइट हाउसमा रहँदादेखि गुरुङको व्हाइट हाउस सम्बन्ध प्रिय नै छ। मिसेलले कैयौँ पटक गुरुङका पहिरन लगाएकी मात्र छैनन्, गुरुङलाई व्हाइट हाउसमा भोज पनि दिएका थिए। वर्तमान उपराष्ट्रपति कमला ह्यारिसले त शपथ ग्रहणमा गुरुङकै पहरन लगाएकी थिइन्। शपथ ग्रहणको ड्रेसले गुरुङ समेत चर्चामा रहे। केही वर्षअघि अमेरिकामा एसियाली मूलका अमेरिकी विरुद्ध आक्रमण बढेपछि प्रबल अग्रपन्थीमा उभिएर विरोध गरेका थिए। प्रबल गुरुङको फेसन लेबल हाउस अफ स्लेलाई अमेरिकी फेसन डिजाइनर्सको छाता संस्था सिएफडिएले पोजिटिभ सोसल इन्फ्लुएन्स अवार्ड प्रदान गरेको थियो। न्युयोर्कको म्यानहेटनमा आयोजना भएको कार्यक्रममा द काउन्सिल अफ फेसन डिजाइनर्स अफ अमेरिकाले फेसनका विभिन्न विधामा अवार्ड दिएको हो या अवार्ड दिएको थियो। गुरुङको नेतृत्वमा एसियाली मूलका हलिउड डिजाइनरहरू लाउरा किम, फिलिप लाम, टिना लियुङ र एजरा विलियमले उक्त लेबल स्थापना गरेका थिए। संस्थाको 60 वर्षगाँठमा वितरित अवार्डमा वातावरणीय दिगोपण अवार्ड, संयुक्त राष्ट्रसङ्घ इनोभेसन अवार्ड किम कदार्सियन लगायतलाई प्रदान गरिएको थियो। यसैमा प्रबल गुरुङ पनि परेका थिए। सिङ्गापुरमा जन्मिएर नेपालमा हुर्किएर अमेरिकाको न्युयोर्क सहरमा बस्दै आएका प्रबल गुरुङ अहिले उनीले डिजाइन गरेका विश्व प्रख्यात फेसन डिजाइनिङका कपडा लगाउने जुन लहरको छ, त्यो लहरकोमा सबैभन्दा पहिले अमेरिकाको पूर्व उपराष्ट्रपति र पहिलो महिला उपराष्ट्रपति मिसेल, त्यो बाहेक अहिलेको उपराष्ट्रपति कमला ह्यारिस र यो बाहेक बेलायतका राजकुमारी केटले समेत प्रबल गुरुङका डिजाइन गरेका कपडाहरूलाई मन पराएकी छिन्। यो बाहेक उनी भारतमा करण जोहरका नजिकै सम्बन्धित वा चिनेका परिचयका साथी भनेर मजाले उनको विश्लेषण गरिन्छ। बलिउडदेखि हलिउडसम्म उनले डिजाइन गरेका कपडाहरूलाई मन पराइन्छ र अहिले उनले आफ्नै ब्रान्डको कपडा लोगो यानि कि आफ्नो ब्रान्ड स्थापित गरिसकेका छन् र भारत र अमेरिका लगायतका देशमा कुल मिलाएर 100 बढी कपडाका स्टोरहरू उनले खोलिसकेका छन्। उनका सोसल मिडियामा लाखौँ प्रशंसक छन् र उनले गरेको कामले गर्दा आज सबैजनाले उनलाई मजाले चिन्ने गर्छन्। तर उनी जहाँ गए पनि विश्वभरिमा भारतमा पनि समेत नेपाली पहिरन लगाएर जाने गर्छन्। यो बाहेक उनले नेपाल अथवा नेपालभन्दा बाहिर कपडा डिजाइन गर्दा नेपालको नेवार कल्चर यानि कि नेवार सभ्यता र मुस्ताङतिरको पहिरनहरूलाई पनि उनले आफ्नो फेसन डिजाइनको कलेक्सनमा साभार गर्ने गर्छन्। उनले भन्ने गर्छन् कि उनी जहाँ गए पनि उनको जुन सुरुवात थियो त्यो नेपालबाटै जोडिएकोले गर्दा नेपाली पहिरनलाई पनि उनले बीचबीचमा विश्वभरिका हरेक डिजाइनहरूमा उसको झलक दिने गर्छन्। यो बाहेक उनको दाई र उनीले मिलेर नेपालमा शिक्षा फाउन्डेसन भन्ने एउटा गैर सरकारी संस्था पनि खोलेका छन्, जसमार्फत उनले समाजसेवामा पनि एउटा कन्ट्रिब्युसन यानि कि एउटा योगदान पनि दिने गरेका छन्। साँच्चिकै भन्नुपर्दा प्रबल गुरुङले नेपालको नाम रोशन गरेका छन्, किनभने सिङ्गापुरमा जन्मिए पनि नेपालमा हुर्केर नेपालको माटोसँग जोडिएर विश्व बजारमा उनले आफ्नो पहिचान बनाएका छन्। केही दिन अगाडि कान्तिपुरको एउटा टेलिभिजनमा उनले अन्तर्वार्ता दिँदा भनेका थिए कि बलिउडमा करण जोहर, प्रियङ्का चोपडा जस्ता र ईशा
कोपिकर जस्ता कलाकारहरू उनको फ्यामिली जस्तो हो। उनले उनलाई हरेक ठाउँमा सपोर्ट गर्ने गर्छन् र त्यो सपोर्ट फ्यामिली जस्तो हुन्छ। यो सुनेर गर्व महसुस हुन्छ किनभने जुन ठाउँमा हाम्रो नेपालीहरू पुग्न सकेका हुँदैनन् वा पुगिराखेका हुँदैनन् त्यो ठाउँमा प्रबल गुरुङले आफ्नो वर्चस्व जमाएका छन्। यो नेपालीको लागि गर्व होइन त के हो? तर कतै कतै उनको जन्मको बारेमा अर्को पनि मिति आउँछ। जस्तै March 31, 1972 सिङ्गापुरमा उनको जन्म भएको थियो र उनका बुवाआमा नेपाली थिए। तर कति कति ठाउँमा उनको जन्ममिति अलि फरक पनि देखिन्छ। सो हामीले यसलाई आधिकारिक मान्ने हो भने 31 मार्च 1972 नै आधिकारिक मिति हुनुपर्छ। केही समय अगाडि प्रबल गुरुङले अमेरिकाको म्यानह्याटनमा एउटा फ्यासन सोमा जब उनले आफ्नो कलाको प्रदर्शन गरे त्यतिखेर त्यो फ्यासन क्याटवक ऱ्याम्पमा जति पनि महिलाहरूले त्यो ड्रेसको जुन प्रदर्शन गरेका थिए त्यसमा सबै ड्रेसमा प्राय नेपालीपन झल्किने खालको ड्रेस उनले देखाए। त्यतिखेर त्यो हलमा न्युयोर्क र न्युयोर्क बाहेक अन्तर्राष्ट्रिय स्तरका दिग्गज फ्यासनका ज्ञाताहरू बसिरहेका थिए। त्यो बेला सायद नेपालीको लागि गर्व गर्न लायक त्यो क्षण थियो। त्यतिखेरको त्यो क्षणले प्रबल गुरुङ अन्तिममा जब स्टेजमा आउँछन् उनले लाएको त्यो ड्रेस त्यो आफ्नो जुन पहिरन थियो त्यसमा पनि नेपालीपन झल्किन्थ्यो। जब त्यो एकाएक उनी चर्चामा आए एकाएक पत्रिकामा टेलिभिजनमा त्यो कुराहरू देखियो त्यसपछि एउटा इन्टरभ्यूमा प्रबल गुरुङलाई सोधियो यो सबै पहिरनको एउटा जुन यसको गुदी छ यो नेपालीपन पक्कै पनि थियो त्यसमा तपाईँको भन्न के छ? त्यतिखेर प्रबल गुरुङले भनेका थिए कि कोरोना भाइरस पछि म नेपाल जान सकेको छैन र मेरो मातृभूमि नेपाल हो। नेपाल जान नसक्दा मैले सम्पूर्ण आफ्ना कलेक्सनहरूलाई यो मञ्चमा प्रस्तुत गरे। मलाई मेरो मातृभूमिको धेरै याद आउने भएकोले जब मलाई याद आउँछ म जान नपाउँदा म फोटो वा कुनै पनि माध्यमबाट त्यो चिजसँग जोडिन्छु। मलाई लाग्छ त्यो जोडिएपछि आपसे आप एउटा कनेक्सन जोडिन्छ र बिल्ड हुन्छ। मलाई मेरो मातृभूमिसँग एकदमै भिन्न खालको लगाव छ र त्यो लगावलाई मैले म त्यहाँ नजिक पुग्न नसके पनि यो फोटो वा कुनै पनि माध्यमबाट म जोडिन्छु र मलाई आज यो म्यानह्याटनको यो फ्यासन सोमा यो क्याम्पमा जब मैले प्रदर्शन गर्न पाएँ मेरो मातृभूमिलाई जोड्न पाएँ योभन्दा ठुलो गर्वको लागि मैले अरू कुनै क्षण देखेको थिएन। त्यस कारणले गर्दा मैले सम्पूर्ण आफ्ना कलेक्सन यहाँ प्रस्तुत गरेँ। यसले क्लियर हुन्छ यसले प्रमाणित हुन्छ कि प्रबल गुरुङ आफ्नो देशप्रति नेपालप्रति र मातृभूमिप्रति उनी कति आफ्नत्व महसुस गर्दोरहेछन् र त्यो आफ्नत्व यस्तो हुँदो रहेछ जुन आफ्नत्वले उनलाई सधैँभरि नेपालसँग एउटा भिन्न खालको सम्बन्धसँग प्रगाढत्व प्रदान गर्नेछ। मलाई लाग्छ यो नेपालीको लागि मात्र होइन सम्पूर्ण नेपाली जो नेपालभित्र होइन नेपाल बाहिर पनि बस्नुहुन्छ सायद नेपाली अब उनी गैर आवासीय नेपाली भइसकेका छन् उनले पनि नेपाली हुनुमा गर्व गर्नुपर्ने अवस्था रहन्छ। आजको लागि यति नै र आजको यस भिडियोमा हामीले विभिन्न माध्यम विभिन्न अनलाइन माध्यमबाट हामीले सावार गरेकोले सम्पूर्ण अनलाइन मिडियमलाई वा माध्यमलाई हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ।